छ सर। अस्ति हिजो हामी गरेका थियौं यो प्रोपोर्सन टेस्ट त सिंगल प्रोपोर्सन है, जो हाम्रो थियो सिंगल प्रोपोर्सन। अब मैले केही क्वेसनहरु राखिदिएको छु, क्वेसनहरु सबै उस्तै उस्तै हो है, एकचोटि बनाउने जति पनि क्वेसन्स नै हाम्रो उस्तै उस्तै खालको क्वेसनहरु छ। यहाँ केही क्वेसनहरु पनि हिजो पनि गरेका थियौं, त्यसैले यो क्वेसनहरु चाहिँ बनाउने। अब आज छ डिफरेन्स अफ population proportions or two sample proportion टेस्ट पनि भनिन्छ है। यसको नाम हो टेस्ट फर डिफरेन्स अफ proportions, difference of proportions or difference of two proportions, two sample proportion भन्दा पनि हुन्छ और two sample proportion मा टेस्ट भने पनि हुन्छ है। यसको काम हो it is used to test the significance difference between two sample proportions are same or not। यसको मिनिङ हो फर्स्ट सैंपल प्रोपोर्सन र सेकेन्ड सैंपल प्रोपोर्सन सेम छ कि छैन हेर्ने हो है। भनेको फर्स्ट सैंपल को प्रोबेबिलिटी फेभरेबल इभेन्ट को प्रोबेबिलिटी र सेकेन्ड सैंपल को सेम फेभरेबल इभेन्ट को प्रोबेबिलिटी चाहिँ सेम छ कि छैन हेर्ने हो कि। यो प्रोबेबिलिटीबाट टेस्ट गर्नु पर्यो भने प्रोपोर्सन टेस्ट गर्छु। अब यसको चाहिँ यहाँ नल हाइपोथेसिस छ। यसमा P कैपिटल P1 बराबर कैपिटल P2 हो। कैपिटल P1 भनेको फर्स्ट पपुलेसन प्रोपोर्सन जहाँबाट फर्स्ट सैंपल ड्रोन गरेको छ। सेकेन्ड यो P2 को अर्थ हुन्छ सेकेन्ड पपुलेसन प्रोपोर्सन जहाँबाट सेकेन्ड सैंपल ड्रोन गरेको छ। यो नल हाइपोथेसिसमा इक्वल हुन्छ। त्यसैले यसको मिनिङ हो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स है between first sample proportion and second sample proportion। फर्स्ट सैंपल प्रोपोर्सन र सेकेन्ड सैंपल प्रोपोर्सन को बीचमा डिफरेन्स छैन भन्ने कुरा क्लियर गर्छ है। ल यो नल हाइपोथेसिसको मिनिङ क्लियर भयो? क्लियर छ यो? ठीक है सर। यसको अर्थ हो फर्स्ट सैंपल प्रोपोर्सन र सेकेन्ड सैंपल प्रोपोर्सन सेम हो, उस्तै उस्तै हो, नो डिफरेन्स हो भन्ने कुरा क्लियर भयो। नल हाइपोथेसिस यदि एक्सेप्ट छ भने। यसको अर्को अप्सनमा के छ डज नट इक्वल्स टु। डज नट भनेको हामीलाई मोर देन लेस देन क्लियरली थाहा नभएपछि, त्यो कुरा क्वेशनले नभनेपछि त्यसलाई टु टेल टेस्ट गर्ने। क्वेशनले यदि ग्रेटर लेस को कुरा गरिदिएको छ भने त्यो वन टेल टेस्ट हुन्छ। अब यसको टेस्ट स्टेटिस्टिक्स में यो फर्स्ट सैंपल प्रोपोर्सन स्मॉल p1 माइनस स्मॉल p2 हो। यो स्मॉल र कैपिटल में विचार गर्नु होला है। यो स्मॉल p1 को अर्थ हुन्छ सैंपल प्रोपोर्सन माइनस स्मॉल p2 को अर्थ सेकेन्ड सैंपल प्रोपोर्सन माइनस कैपिटल p1 माइनस कैपिटल p2 हो। यो कैपिटल p1 कैपिटल p2 भनेको यो पपुलेसन प्रोपोर्सन को डिफरेन्स हो। तर अंडर नल हाइपोथेसिस में यो बराबर भएर जहिले पनि 0 हुन्छ। त्यसैले हामी प्रब्लममा यो पार्ट चाहिँ राख्दैनौं है। यो पार्ट चाहिँ प्रब्लममा राख्दैनौं किनकि यो दिएको छ भने राख्ने। यसको डिफरेन्स यदि क्वेशनमा दिएको छ भने राख्नु पर्छ। यदि डिफरेन्स छैन दिएको भने त अन्डर नल हाइपोथेसिसमा यो अलवेज 0 मानिन्छ है। त्यसैले यो स्मॉल p1 माइनस स्मॉल p2 डिवाइडेड बाइ स्ट्यान्डर्ड एरर अफ सैंपल प्रोपोर्सन हुन्छ है। अब यो फोर्थ स्टेप र फिफ्थ स्टेप जेड को हाम्रो सेम छ। यो जेड अब यहाँबाट जेड कै भ्यालु आउँछ अनि त्यसपछि अल्फा पर्सेन्ट लेभल अफ सिग्निफिकेन्स। यो वन टेल टेस्ट भयो भने जेड अल्फा लिने, टु टेल टेस्ट भयो भने जेड अल्फा बाइ 2 लेख्ने चलन मात्र छ है। अनि त्यसैअनुसार टेस्ट गर्ने। अब यो क्याल्कुलेटेड भ्यालु सानो भयो भने टेबल भन्दा भने एक्सेप्ट लेख्ने, ठुलो भयो भने रिजेक्ट लेख्ने। यसको पनि स्ट्यान्डर्ड एरर छ है। 3टा केसेस हो। स्ट्यान्डर्ड एरर अफ स्मॉल p1 माइनस स्मॉल p2 भनेको यो कैपिटल P1
Q1 by N1, capital P2, capital Q2 by N2. यसको अर्थ capital P1 and P2 are given. Capital P1, P2 भनेको population proportions are given है। यदि दिएको छ भने capital P1, P2 युज गर्ने, P1 बाट capital Q1 आउँछ, P2 बाट capital Q2 आउँछ। अनि यो स्ट्यान्डर्ड एररको फर्मुला हो। यदि यो population proportion given छ भने, छैन भने त हाम्रो यहाँ दुईटा अप्सन छ, एउटा यो अप्सन छ, एउटा यो अप्सन छ। तर फर्स्ट अप्सनमा छ P1 P2 आर नट गिभन बट अनइक्वल हो है, बराबर छैन। अर्कोमा P1 एन्ड P2 आर नट गिभन बट इक्वल केस हो। अब यो इक्वल र अनइक्वल यो छुट्याउन सक्यो भने यो अनुसारकै फर्मुला सेटिङ गर्ने। यदि छुट्याउन सकेन भने त थर्ड फर्मुला युज गर्दिने है। कुरा बुझ्यो त? यदि छुट्याउ सेकेन्ड र थर्ड फर्मुला छुट्याउन सक्यो भने बेस्ट हो। यदि यो इक्वल टु डज नट इक्वल टु छुट्याउन सकेन भने त यो चाहिँ थर्ड फर्मुला के जुन छ नि, थर्ड फर्मुलामा क्लियर भयो। हेलो, क्लियर छ यो? शिशिर भन्नु न एकचोटि फेरि। तिमीले यो क्यापिटल P1 र क्यापिटल P2 यदि अनइक्वल छ, अनइक्वल भनेको यो डिफरेन्ट पोपुलेसनबाट दुईटा स्याम्पल ड्रोन भएको छ भने बुझ्यो भने त्यो बेला चाहिँ यो सेकेन्ड फर्मुला युज गर्ने। अनि सेम पोपुलेसनबाट यदि दुईटा स्याम्पल ड्रोन भएको छ भने त्यो बेला चाहिँ हामी यो थर्ड फर्मुला राख्ने। तर यो छुट्याउन सकेन है, सेकेन्ड र थर्ड छुट्याउन सकेन तिमीले त सेकेन्ड यो थर्ड फर्मुला युज गर्दिने। क्लियर भयो हैन? थर्ड फर्मुला तिमीले युज गर। छुट्याइदियो भने झन बेस्ट, छुट्याउन सकेन भने सपोज त थर्ड फर्मुला युज गर्दैन। थर्ड के हो? त्यो कम्बाइन हो कि यो कम्बाइन प्रोपोर्सन भनिन्छ, कम्बाइन स्याम्पल प्रोपोर्सन हो, जसलाई यो P क्यापले रिप्रेजेन्ट गरिन्छ। यो N1 P1 प्लस N2 P2 डिभाइडेड बाई N1 N2 हो। त्यसलाई हामी X1 प्लस X2 डिभाइडेड बाई N1 प्लस N2 लेख्दा पनि हुन्छ है। यो लेख्नु र यो लेख्नु एउटै कुरो हो। अनि यो Q को फर्मुला, Q क्यापको फर्मुला हुन्छ 1 माइनस P क्याप। अनि यो कम्बाइन स्ट्यान्डर्ड कम्बाइन प्रोपोर्सन्स निकालेर गर्दिदा हुन्छ यो थर्ड फर्मुला है। अब कन्फिडेन्स इन्टरभल यो छ फर्स्ट स्याम्पल प्रोपोर्सन माइनस सेकेन्ड स्याम्पल प्रोपोर्सन। यो स्याम्पल प्रोपोर्सनको डिफरेन्स हो। त्यसमा प्लस माइनस छ, जेड अल्फा बाई 2 टेबल भ्यालु हो, स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन छ। अब नेगेटिभ साइन लियो भने लोअर लिमिट्स आउँछ, पोजिटिभ साइन लियो भने अप्पर लिमिट आउँछ है। यो क्यापिटल P1 P2 को डिफरेन्सको लिमिट्स निस्कन्छ यो। अब क्यापिटल P1 भनेको फर्स्ट पोपुलेसन प्रोपोर्सन हो। क्यापिटल P1 बाट क्यापिटल Q1 निकाल्न मिल्छ 1 माइनस P1 गरेपछि। क्यापिटल P2 भनेको सेकेन्ड पोपुलेसन प्रोपोर्सन हो, त्यसलाई Q2 भनिन्छ, 1 माइनस P2 लेख्न मिल्छ। स्मल P1 भनेको फर्स्ट स्याम्पल प्रोपोर्सन हो, यसलाई X1 बाई N1 हो। यसको मतलब X1 फेभरेबल इभेन्ट हो एन्ड N1 भनेको फर्स्ट स्याम्पल साइज हो, यसलाई फर्स्ट स्याम्पल प्रोपोर्सन भनिन्छ। P1 आएपछि Q1 निकाल्न मिल्छ है। अनि P2 भनेको सेकेन्ड स्याम्पल प्रोपोर्सन हो, X2 भनेको फेभरेबल इभेन्ट्स इन सेकेन्ड स्याम्पल डिभाइडेड बाई टोटल इभेन्ट्स इन सेकेन्ड स्याम्पल हो। यो प्रोबेबिलिटीकै डेफिनेसन हो। अनि सेकेन्ड स्याम्पल प्रोपोर्सन छ, P2 आएपछि Q2 निकाल्न सकिन्छ। N1 भनेको फर्स्ट स्याम्पल साइज हो, N2 भनेको सेकेन्ड स्याम्पल साइज हो। X2 लेखेको छैन तर यो फेभरेबल इभेन्ट रेसमा तल छ है। X1 भनेको फेभरेबल इभेन्ट्स अनि फर्स्ट स्याम्पल, X2 भनेको फेभरेबल इभेन्ट इन सेकेन्ड स्याम्पल। अब त्यति जाने पुग्छ। यसमा हेर त, मेसिन प्रोड्युसेस 20 डिफेक्टिभ आर्टिकल्स इन 400 ब्याच भनेको छ। हेर त यो 400 मा कतिवटा डिफेक्टिभ चाहिँ प्रोडक्ट गरिराखेको छ। एउटा मेसिनले 20 वटा आर्टिकल चाहिँ डिफेक्ट चाहिँ प्रोड्युस गर्छ है, इन अ ब्याच अफ 400 आर्टिकल्स। 400 आर्टिकल्स यदि उसले प्रोड्युस गरियो
कति आइटममा छ भन त यो मेसिनले कतिवटा आइटम प्रोड्युस गरियो भने 20 वटा डिफेक्टिभ आउँछ भन त यो कलरिङ गरेको लाइन पढेर भन त के छ ल 400 400 आइटममा 20 वटा चाहिँ डिफेक्ट आइटम हो है यसको मिनिङ के भयो भने 400 आइटम जति उले आर्टिकल प्रोड्युस गर्यो भने 20 वटा डिफेक्ट पर्यो भने त प्रोबेबिलिटी अफ डिफेक्टिभ कति हुन्छ भन त 20/400 हो अनि यो एउटा मेसिन कुरा गरे त्यसपछि आफ्टर ओभरहलिङ भनेको छ है त्यो मेसिनलाई के गरेको छ रिपेयरिङ गरेको छ इट प्रोड्युसेस 10 डिफेक्टिभ आइटम्स इन अ ब्याच अफ 300 अनि अर्को यो के कुरा भनेको छ यहाँ चाहिँ कति आइटममा कति डिफेक्ट यो आफ्टर भनेको पछि त्यो मेसिनलाई रिपेयरिङ गर्दाखेरि सर्भिसिङ गरिसकेपछिको कुरा गरियो कि अनि सर्भिसिङ गरिसकेपछि उले 300 आइटम प्रोड्युस गरियो भने उले 10 वटा डिफेक्ट पाएको छ ल सेकेन्ड कलरिङ गरेको कुरा क्लियर भयो हजुर सर हो यसको मतलब दुईटा स्याम्पल भयो है सेम मेसिन सेम छ त्यही मेसिनको बिफोर भयो र त्यही मेसिनको आफ्टर भयो है यो चाहिँ सर्भिसिङ गर्नुभन्दा अगाडिको डेटा छ र सर्भिसिङ गरिसकेपछिको डेटा हो अब यो मेसिनलाई सर्भिसिङ जुन गरेको छ त्यो मर्मत सम्भार जुन गरेको छ त्यो मर्मतको कारणले मेसिनमा इम्प्रुभड भयो कि भनेर सोधियो है हैज द मेसिन इम्प्रुभड भन्यो यसको मतलब सेकेन्डको डिफेक्टिभ आइटम कम निस्कियो भने इम्प्रुभड भयो अनि डिफेक्टिभ आइटम कम निस्केन उस्तै भयो भने त नट इम्प्रुभड भयो है यसको मतलब इम्प्रुभड क्वेसनले इम्प्रुभड भनिसकेको छ है कि यो मेसिन इम्प्रुभ छ भन्ने कुरा गर्दियो इम्प्रुभ भनेको सेकेन्ड केसमा आफ्टरमा डिफेक्टिभ कम आउनु पर्ने कि धेरै आउनु पर्ने थोरै आउनु पर्छ हो यसको मतलब सेकेन्डको प्रोपोर्सन कम हुनुपर्ने अब यो डाटा लेखेको छ मैले पहिला अल्टरनेटिभ हाइपोथेसिस बुझाउँछु यो जुन छ नि यो सेकेन्डको कम आउनु पर्ने यो लेस देन हुन्छ है यो लेस देन किनकि सेकेन्डको कम आउनु पर्छ यो प्रोबेबिलिटी जुन छ नि डिफेक्टिभ आइटमको प्रोबेबिलिटी हो सेकेन्डको कम आउनु पर्छ यसलाई हामी वन टेल टेस्ट किनकि मेसिन इम्प्रुभ गरेपछि स्वाभाविक रूपमा सेकेन्ड मेसिनको डिफेक्ट कम हुनु पर्यो अब नै हुनु पर्ने हैन ग्रेटर देन यो चाहिँ ग्रेटर देन हुन्छ किनकि यो कम जुन हुन्छ नि त्यो मुखमा भएको ठुलो हुन्छ र टेलमा भएको सानो हुनुपर्छ त्यसैले P1 ग्रेटर देन P2 नै हुनुपर्छ है क्लियर भयो कुरा कम भयो भने त्यो टेलमा राख्न चलन छ हाम्रो ल यो वन टेल क्लियर भयो क्वेसनले भने अनुसार भयो सर अब यसको अर्थ हामी वन टेल टेस्ट गर्छौं यो वन टेल टेस्टको काम कहाँ हो फोर्थ स्टेपमा एकैचोटी है यो थर्ड स्टेपमा कुनै काम छैन फोर्थ स्टेपमा छ नि वन टेल भयो भने जेड अल्फा मात्र राख्नु पर्छ भनेका थियौ नि हामीले टु टेल भयो भने जेड अल्फा बाइ 2 लेख्ने वन टेल भयो भने जेड अल्फा लेख्ने त्यति मात्र काम छ ल अब यो डेटा अनुसार यो मिलेको छ फर्स्ट स्याम्पलमा सैंपल साइज n1 400 हो जसमा यो डिफेक्टिभ आइटम 20 छ प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम चाहिँ x1 n1 डिवाइडेड बाइ n1 छ यो 20 बाइ यो लेखेको ठीक छ यो निकालेको यति कुरा क्लियर भयो हजुर सर क्लियर हो तर यो दुईटै स्याम्पल चाहिँ सेम मेसिनबाट आएको छ कि डिफरेन्ट मेसिनबाट सेम भएपछि
सेम को अर्थ के हो यो क्यापिटल P1 क्यापिटल P2 दिएको छैन तर इक्वल हो किनकि यिनीहरू सेम बेसिनबाट आएको छ त्यसैले त्यसलाई इक्वल मानियो है त्यसैले कम्बाइन निकालेको छ P क्याप यो N1 X1 प्लस N1 P1 प्लस N2 P2 डिभाइडेड बाइ N1 प्लस N2 तिमी यसलाई X1 पनि लेख्न मिल्छ हेर त यो N1 इन्टु P1 लाई X1 लेख्न मिल्छ कि मिल्दैन यहाँ हेर त यो प्रोबेबिलिटीमा यो N1 P1 बराबर X1 लेख्न पाइन्छ कि पाइँदैन पाइन्छ सर पाइन्छ यो फर्मुला छ नि तिमी X1 X2 राखे पनि हुन्छ यो N1 P1 को ठाउँमा X1 त्यस्तै N2 P2 को ठाउँमा यो N2 P2 को ठाउँमा यहाँबाट हेर त X2 लेख्न पाइन्छ हैन पाइन्छ है तर तिमीले यो N1 P1 यो फर्मुला सेट गरे पनि एउटै कुरा आउँछ सेमै रिजल्ट आउँछ यो फर्मुला भ्यालु राखिदिएको छ अनि सिम्प्लिफाई गरेको छ ल यो लाइन क्लियर भयो हजुर सर भयो सर अब P क्याप आइसकेपछि Q क्याप त आइहाल्यो हैन 1 माइनस P क्याप हुन्छ अब यो 1 माइनस P क्याप हो यो हाम्रो छ अब स्ट्यान्डर्ड एरर को थर्ड फर्मुला हाल्ने थर्ड फर्मुला हाम्रो माथि छ यो नै थर्ड फर्मुला हो कलरिङ गरेको स्क्वायर रुट P क्याप Q क्याप इन्टु 1 बाइ N1 प्लस 1 बाइ N2 फर्मुला ठीक छ हैन अब भ्यालु राख्ने हो P क्याप भनेको 0.042 Q क्याप भनेको 0.958 हो अनि N1 भनेको 1/400 छ N2 भनेको 1/300 हो यसको सिम्प्लिफाई गरेर त यतिकै आउँछ कि केही फरक पर्छ है क्याल्कुलेटर छ एकचोटि युज गर त यो क्याल्कुलेसन राइट गर्नु होला है त्यति हो प्रोसेस चाहिँ यही हो निकाल त एकचोटि ठीक छ सर ठीक छ अब हाम्रो प्रोसिडरमा जानु पर्यो है फर्स्ट स्टेप छ नल हाइपोथेसिस सेट गर्ने नलमा जहिले पनि हामी इक्वल टु राख्छौँ है यसको अर्थ नो सिग्निफिकेन्स डिफरेन्स कसको बीचमा त फर्स्ट स्याम्पल प्रोपोर्सन र सेकेन्ड स्याम्पल प्रोपोर्सनको बीचमा डिफरेन्स छैन अर्थात् फर्स्ट स्याम्पल प्रोपोर्सन एन्ड सेकेन्ड स्याम्पल प्रोपोर्सन आर सेम लेख्दा पनि हुन्छ है तर अर्कोमा के छ मेसिन हेज इम्प्रुभ भन्दा पनि हुन्छ यदि नल रिजेक्ट गरियो भने यसको मतलब यो सेकेन्ड कन्डिसन नै फ्लप भयो जसको कारणले मेसिन चाहिँ इम्प्रुभ भएको छ जसको कारणले डिफेक्टिभ यसको कम आएको छ बुझिन्छ अर्थात् यो वान टेल हो डिफरेन्स छ भने बुझ्यो है अन्डर नल हाइपोथेसिस यो फर्मुला क्लियर भयो फर्मुलामा यो क्यापिटल P1 माइनस क्यापिटल P2 राखिएको छैन किन नराखेको हो भन त इक्वल भएर सर हो नल अन्डर हामी टेस्ट जहिले पनि नल हाइपोथेसिसमा गर्दैछौँ है अन्डर नल हाइपोथेसिसमा यो बराबर हुन्छ बराबरको डिफरेन्स चाहिँ 0 हुन्छ त्यसैले त्यो पार्ट राख्नै परेन है त्यसैले यो पार्ट्स मात्र राख्यो अब त्यो भ्यालु राख्ने हो फर्स्ट स्याम्पल प्रोपोर्सन 0.05 हो सेकेन्ड स्याम्पल प्रोपोर्सन 0.033 छ डिभाइडेड बाइ स्ट्यान्डर्ड एरर छ यसको रिजल्ट 1.33 आउँछ यो रिजल्ट ठीक छ चेक गर त चेक गर्ने रिजल्ट ठीक छ कि के छ राइट छ सर अब टेबल भ्यालु तिमीहरूसँग म टेबल पठाइदिएको छु है टेबल एकचोटि हेर त यो जेड अल्फा छ 5% मा कति आउँछ टेबल पठाइदिएको छु है टेबल हेर्न सबैले जान्नुपर्छ जानिएन भने म सिकाइदिन्छु फेरि सर एकचोटि फेरि भनिदिनु न टेबलको कसरी हेर्ने एकचोटि तिमीसँग टेबल
टेबल छ अहिले छ सर छ। हेर त माथिको लाइनमा 1 टेल लेखेको छ हजुर सर। यसमा 0.05 खोज त हजुर त्यसको लास्ट आउने जेड को अर्थ हुन्छ लास्ट इन्फिनिटीमा हेर्ने हो है हजुर सर। त्यही लाइनको हजुर सर ठिक छ सर। हैन। अब तिम्रो क्याल्कुलेटेड भ्यालु अब यो टेबल भन्दा सानो छ कि ठुलो छ हेर्नु पर्यो। यो क्याल्कुलेटेड 1.3 सानो भएपछि एक्सेप्ट हुन्छ त्यो डिसिजन चाहिँ याद राख्नु है। त्यसैले सिन्स क्याल्कुलेटेड भ्यालु लेस देन ट्याबुलेटेड हो त्यसैले वी एक्सेप्ट नल हाइपोथेसिस भयो। यसको अर्थ नल हाइपोथेसिस एक्सेप्टको अर्थ हुन्छ फर्स्ट स्याम्पल मिन सेकेन्ड स्याम्पल मिन चाहिँ सेम हो। यो स्याम्पल प्रोपोर्सन है मिन होइन प्रोपोर्सन चाहिँ सेम छ। अब यसको मतलब बिफोर स्याम्पलको प्रोपोर्सन डिफेक्टको प्रोपोर्सन आफ्टर स्याम्पलको डिफेक्टको प्रोपोर्सन सेम भयो भने त्यो मेसिन इम्प्रुभड भयो त। मेसिनले सर्भिसिङ गर्दा इम्प्रुभ देखायो त देखायो सर सेम भयो। सेम भयो भने कहाँ देखायो तिम्रो बाइकको सर्भिसिङ गर्दाखेरि राम्रो माइलेज दिनु पर्यो कि पहिले जस्तै दिनु पर्यो? राम्रो हुनु पर्यो सर। यहाँ त राम्रो देखाएको छ नि डिफेक्ट उस्तै देखायो नि। यो सर्भिसिङ गर्नुभन्दा अगाडि पनि उस्तै डिफेक्ट थियो सर्भिसिङ गरेपछि डिफेक्ट उस्तै थियो। हामी त सर्भिसिङ डिफेक्ट कम होस् भन्ने गरेका हुन्छ नि त तर कम त देखाएन नि। कम देखाएन भने यसको मतलब त्यो सर्भिसिङले काम गरेन है त्यो मेसिनको कुनै इम्प्रुभमेन्ट भएन भने बुझ्नुभयो। त्यसैले हामी द्याट इज मेसिन वाज नट इम्प्रुभ भन्न पाइन्छ कि पाइँदैन? मेसिन चाहिँ इम्प्रुभ गरेन नि। इम्प्रुभ गरेपछि त उसको त सर्भिसिङ गरेपछि डिफेक्ट कम आउनु पर्थ्यो नि। त्यसको लागि त नल रिजेक्ट हुनु पर्थ्यो। नल रिजेक्ट भएपछि नै अल्टरनेटिभमा त्यस्तो अप्सन छ यहाँ तर नले एक्सेप्ट गरिदियो इक्वल टु देखाइदियो। त्यसैले यो चाहिँ मेसिन चाहिँ इम्प्रुभ भएन है। मेसिन वाज नट इम्प्रुभ भन्न पाइयो। अब इस्टिमेसन सोध्यो भने त एक लाइनको फर्मुला हो है यो। तर इस्टिमेसनको केसमा जहिले पनि टेबल भ्यालु जेड अल्फा बाई 2 नै लिनुपर्छ। कति लिनुपर्छ टेबल भ्यालु? जेड अल्फा बाई 2 नै राख्नुपर्छ है यो भ्यालु जहिले पनि। यो टेबलको लागि जहिले पनि यो भ्यालु अल्फा बाई 2 नै राख्नुपर्छ है यो जेड अल्फा बाई 2। अब फर्स्ट स्याम्पल प्रोपोर्सन 0.05 छ माइनस सेकेन्ड स्याम्पल प्रोपोर्सन 0.033 हो अनि जेड अल्फा बाई 2 हो। यो कति पर्सेन्ट भनेको चाहिँ यहाँ हेर त क्वेसनले कन्फिडेन्स कति पर्सेन्ट भनेको? क्वेसन सत्य कुरा कि छैन? क्वेसनले त्यो केही पनि भनेन है तर हामी क्वेसन थप्छौँ त्यो। Also in 98% confidence interval for confidence of two population proportions हामी क्यापिटल P1 माइनस क्यापिटल P2 भनिन्छ है। क्यापिटल P1 माइनस क्यापिटल P2 भयो। P1
माइनस क्यापिटल P2 यो चाहिँ लेखिदिएको छु 98% है टु पपुलेसन प्रोपोर्सन अब यो 98% भयो त अल्फा कति पर्सेन्ट हुन्छ भन त 98% कन्फिडेन्ट भयो भने 2% हो यो P1 माइनस P2 हो स्मल स्याम्पल प्रोपोर्सन छ अनि प्लस माइनस चाहिँ यहाँ है यो प्लस माइनस Z अल्फा बाइ 2 अल्फा अहिले 2% छ त यसको ठाउँमा 0.02 बाइ यति लेख्न मिल्छ हैन यो लेख्न पाइन्छ यो 0.0 हो यो भनेको सिम्प्लिफाई गर्यो भने त 0.01 भयो अब तिमी त्यही टेबल पल्टाउ त अनि माथि 1 टेलको लेभल छ नि त्यसमा खोज त 0.01 यसको मुनिको भ्यालु भन यो माथिको लाइनमा जहिले पनि माथिको लाइनमा हेर्नु किन आधी गरिसकेपछि यो 1 टेल भइहाल्छ है हजुर सर त्यही हो 2.326 भयो हैन अब यो पहिला ब्राकेटको काम गरेको छ है सिम्प्लिफाई यता सिम्प्लिफाई हो त्यसपछि यो मल्टिप्लाइडको वर्क हुन्छ म्याथमेटिकल नियम अनुसार अनि एकचोटी नेगेटिभ साइन लियो भने लोअर लिमिट्स आउँछ पोजिटिभ साइन लियो भने अप्पर लिमिट्स आउँछ यो यति आयो रिजल्ट अब तिम्रो क्वेशन छ यो प्रोबेबिलिटी त नेगेटिभ हुँदैन तर नेगेटिभ रिजल्ट किन आयो भने कुरा गर्दिन्छ भाइबामा सोधिन्छ है कहिलेकाहीँ यो प्रोबेबिलिटी त नेगेटिभ हुँदैन तर यहाँ माइनस किन देखायो किनकि भनिदिन्छ है यसको अर्थ यो प्रोबेबिलिटी त नेगेटिभ हुँदैन तर प्रोबेबिलिटीको डिफरेन्स त नेगेटिभ पोजिटिभ हुन सक्छ नि हैन हुन सक्दैन भन त डिफरेन्स हुन सक्छ सर डिफरेन्स त हुन सक्छ यो डिफरेन्स हो कसको डिफरेन्स हो यो पपुलेसन प्रोपोर्सन छ नि क्यापिटल P1 P2 यसको डिफरेन्स हो त्यो एस्टिमेट गरेको छ फेरि है यो क्यापिटल P1 क्यापिटल P2 को डिफरेन्स जुन छ नि मिनिमम यति डिफरेन्स होला म्याक्सिमम यति डिफरेन्स होला भनेको हो है त्यो नै हाम्रो लिमिट्स भयो hence 98% confidence limits for difference of population proportion is यहाँदेखि त्यहाँसम्म छ यो नै लिमिट्स भयो अब क्वेशन हामी अहिले गरेकै माइन्डले हेर्नु कि यो नयाँ धेरै माइन्ड यसमा युज गर्नु पर्दैन खाली स्याम्पल दुईटा कसरी छ भने छुट्याउने हो कि ल यति लाइन पहिला पढ त यो के दिएको छ यति लाइन सर 500 सैंपल साइज भयो फर्स्ट सैंपल साइज अनि 400 चाहिँ हाम्रो फेभरेबल इभेन्ट्स को साइज भयो अनि यो 400 के भयो फेभरेबल इभेन्ट को साइज भयो भनेको स्मोकर हो कि फेभरेबल इभेन्ट हो यो 500 सैंपल लियो भने जसमा 400 स्मोकरै पायो है स्मोकर हामी यो फर्स्टबाट स्मोकर को प्रोबेबिलिटी त निकाल्न सकिन्छ नि हजुर 400 डिवाइडेड बाइ 500 हो है त्यसपछि आफ्टर द ट्याक्स अन टोबैको अनि त्यसपछि यो गभर्नमेन्टहरुले के गर्छ ट्याक्स बढाइदिन्छ कि ट्याक्स बढायो भने त यो स्मोकिङ गर्ने मानिसहरुको यो महँगोको कारणले अलि घट्छ कि भने हेर्नको लागि कि त्यसैले तिम्रो धूमपान जस्तो वस्तुहरुको ट्याक्स चाहिँ धेरै हाई गरिदिएको हुन्छ राज्यहरुले है ताकि मानिसहरुले
यो ट्याक्सको कारणले पनि खान नपाओस् भनेर है। त्यसैले के गर्यो भने आफ्टर द ट्याक्स अन टोब्याको ह्याड बिन हेभिली इन्क्रिज्ड, अब ट्याक्स बढाइदियो कि धेरै, एकदम हाई ट्याक्स बढाइदियो टोब्याकोहरूमा है। अनि एनोदर ऱ्यान्डम स्याम्पल फेरि ड्रोन गर्यो, त्यसपछि हेऱ्यो ट्याक्स बढाएर कस्तो रिजल्ट आउँछ। ट्याक्स बढाइसकेपछि कस्तो रिजल्ट देखा परेको छ, 600 जनामा कतिजना स्मोकर हो? 400। हो, यो चाहिँ हाम्रो सेकेन्ड स्याम्पल हो। वाज द अब्जर्भ डिक्रिज इन प्रोपोर्सन अफ स्मोकर। अब यो क्वेसनले भन्यो, अब हेर्नु कि यो चाहिँ प्रोपोर्सन घटेको छ कि स्मोकिङ गर्ने ह्याबिट जुन छ नि त्यो घटेको छ कि यहाँ हेरेको छ डिक्रिज लेखिदियो कि डिक्रिज इन द प्रोपोर्सन अफ स्मोकर। अब अब्जर्भ गर कि यो प्रोपोर्सन चाहिँ घटेको स्मोकरको संख्या घटेको छ भने हेर्नु भनेको छ है। यसको मतलब यो 1 टेल हो कि 2 टेल? 1 टेल हो। यसको मतलब सेकेन्ड टाइमको स्मोकिङ घट्नु पर्यो, यसको मतलब त्यसको प्रोबेबिलिटी कम हुनु पर्यो कि। अब n1 500 दिएको छ, n2 400 x1 400 हो, यहाँबाट p1 आउँछ 400 डिभाइडेड बाई 500 अनि अर्को 600 छ। तर यो दुईटै स्याम्पल एउटै सिटीको हो कि डिफरेन्ट सिटीको हो त्यो भन त। एउटै सिटी हो। हो, त्यसको लागि हामी क्याप वाला चाहियो, कम्बाइन वाला चाहियो है। स्ट्यान्डर्ड इररको थर्ड फर्मुला चाहियो जुन माथिको हामी गरेका थियौँ। अब यो क्वेसन सकिन्छ कि सक्दैन भन त? हिन्ट गरेर छोड सकिन्छ हैन, सेम प्रोसेस हो गर्नु है। अब यो क्वेसन एकचोटि पढ्ने, म त्यसलाई छोडिदिएको छु है, तर 1 टेल हुन्छ। यो डिक्रिजको कारणले ध्यान दिनु, यो डिक्रिज लेखेको छ नि त्यसको कारणले 1 टेल हुन्छ। यो डिक्रिज छ है, त्यसले ध्यान दिनु होला। In a random sample of 600 and 100 men from 2 cities भनेको छ, 400 and 600 men are found to be literate। यसले के देखा भन त? यति इन्फर्मेसनले हामीलाई के थाहा पायो त? यति लाइन इन्फर्मेसन। फर्स्ट स्याम्पल साइज कति हो र सेकेन्ड स्याम्पल साइज कति हो? फर्स्टको 600, सेकेन्डको 1000 हो। 1000 हैन, तर यो दुईटा स्याम्पल छ नि दुईटा सिटीको हो है, सेम सिटीको होइन। फ्रम 2 सिटीज भनेको छ, अलग अलग सिटीको डाटा हो, जसमा लिटरेचर जुन छ नि फर्स्ट सिटीमा चाहिँ 400 पाइयो, सेकेन्ड सिटीको लिटरेचर 600 चाहिँ पाइयो है। अब फर्स्ट सिटीको लिटरेचरको प्रोबेबिलिटी निकाल्न सकिन्छ? हजुर सकिन्छ सर। कति हुन्छ? 400/600 हो। अनि सेकेन्ड सिटीको लिटरेचरको प्रोबेबिलिटी 600/1000 हो। त p1 p2 भयो हामीलाई, तर यो त डिफरेन्ट सिटीको हो नि। त्यसको लागि थर्ड फर्मुला स्ट्यान्डर्ड इररको लगाउने कि सेकेन्ड फर्मुला लगाउँदा हुन्छ? सेकेन्डको सर। हो, तर छुट्याउन सकेन भने थर्ड लगाइदा पनि केही फरक पर्दैन भनेको हो है मैले। यदि छुट्याउन सकेन भने थर्ड लगाइदिने, छुट्याउन सक्यो भने बेस्ट हो, सेकेन्ड नै बेस्ट मानिएको हो, त्यति मात्र हो है। त्यसैले अहिले सेकेन्ड फर्मुला युज गर्ने। सेकेन्ड फर्मुलाको लागि p1 भएपछि स्मल q1 पनि चाहियो, p2 भएपछि स्मल q2 पनि चाहियो। त्यसैले मैले त्यो माथिकै सबै फर्मेटलाई एकैचोटि डाउनलोड गर्छु है, लोड गर्छौँ, डाउनलोड के भन्नु, कपी गर्ने नि तल राख्छौँ। यसमा के कहाँ मिलाउनु पर्छ त्यो क्वेसन अनुसार त्यो मिलाउने हो, किनकि यो टेस्टको फर्मेटिङ सेम हुन्छ, फर्मेटिङमा कुनै पनि फरक पर्दैन है, एउटै फर्मेटमा सबै काम हुन्छ। यो फर्स्ट स्याम्पलमा n1 चाहिँ 600 भयो है।
अनि सेकेन्ड स्याम्पलको N2 जुन छ नि 1000 अनि यो लिटरेचर पर्सन फर्स्ट सिटीमा 400 छ सेकेन्ड सिटीमा लिटरेचर पर्सन 600 मेन हो है अब यो फर्स्ट P1 भनेको 400 डिभाइडेड बाइ 600 यो कति आउँछ निकाल त यो रिजल्ट 2/3 भनेको यो 667 हजुर यो 2/3 हुन्छ त्यसैले 667 हुन्छ है अर्को चाहिँ 600 हो डिवाइडेड बाइ 1000 यो कति हुन्छ 0.6 हुन्छ कि कति हुन्छ हजुर अब P1 आएपछि हामीले क्यापतिर लाग्दैनौँ त्यसैले हामीले Q1 र Q2 पनि चाहियो है यो क्यापको बाटोले हामी समात्दैनौँ त्यसैले यो बाटोलाई हामी अहिले ब्लक गर्दैछौँ यो हटाउँदैछौँ र हाम्रो टार्गेट हो यो Q1 र Q2 निकाल्ने अब यसैलाई कपी गरेर त्यहाँ राखिदिन्छु तर P1 को ठाउँमा Q1 बनाउने यो तिम्रो Q1 चाहियो अब लाई स्मल Q1 बनाउने यो स्मल Q1 तर यसको फर्मुला हुन्छ हाम्रो 1 माइनस P1 यो P1 1 माइनस यही भयो है घटाएर कति आउँछ निकाल त 0 कति 0 कति हुन्छ घटाएपछि 333 अब त्यस्तै Q2 पनि निकाल्नु पर्यो यो P2 को ठाउँमा हामी Q2 बनाउँदैछौँ है अनि यो चाहिँ यसले हटाउने हो माइनस P2 अनि 1 माइनस 0.6 भनेको 0.4 अब स्ट्यान्डर्ड एररको यो फर्मुला हो यहाँ है यसलाई मैले हटाउँदैछु यो ब्र्याकेट पनि राख्नु जरुरी छैन माथि चाहिँ N1 अनि P1 Q1 हैन P1 Q1 अर्कोमा P2 Q2 P1 Q1 by N1 P2 Q2 by N P1 को भ्यालु 0.667 into Q1 को भ्यालु 0.333 अनि N1 भनेको 600 हैन अनि यो P2 भनेको 0.6 into 4/1000 यो आन्सर निकाल त फाइनलाइज कति आउँछ 0.025 है अब हाम्रो प्रोसिडरमा जाँदाखेरि नल हाइपोथेसिस सेम भयो अब अल्टरनेटिभ हाइपोथेसिसमा हामीले मोर देन लेस देन केही भनेको छ कि इन्क्रिज डिक्रिज
यहाँ do the data indicate that the populations are significantly different percentage भनेको यसमा मोरलेस केही कुरा लागिराखेको छ छैन के सर थाहा छ छैन भने कुन टेल टेस्ट गर्ने वन टेल कि टु टेल टु टेल हो यो डज नट इक्वल्स टु हुन्छ यहाँ थाहा नभएपछि यो डज नट इक्वल्स टु भयो किन हामीलाई त्यो थाहा छैन त्यसैले यसलाई टु टेल टेस्ट गर्नु पर्यो प्रोसेस यही हो अब यो भ्यालु चाहिँ राख्नु पर्यो p1 भनेको 0.667 हो अनि p2 भनेको 0.6 हो अनि स्ट्यान्डर्ड एरर चाहिँ 0.025 हो यो कति आउँछ ल निकाल त 2.68 6 कति 8 अब तिम्रो टु टेलको कारणले यो अल्फा चाहिँ क्वेसनमा छ भने त्यो युज गर्ने छैन भने 5% लिदिने है अल्फा यसमा दिएको छैन त्यसैले यसलाई 2.5% राख्ने त यहाँ जेड अल्फा राख्नुपर्छ कि जेड अल्फा बाइ 2 लिनुपर्छ भने त अल्फा बाइ 2 हो अल्फा बाइ 2 चाहिँ यसलाई लिनु ल अब अल्फा बाइ 2 लिएपछि यो 5% को हाफ चाहिँ हाम्रो अल्फा बाइ 2 हो यो फर्मुला हैन यो अल्फा भनेको 0.05 तो सिम्प्लिफाई गरियो भने 0.025 हुन्छ ल टेबल पल्टाउ त अनि वन टेल को माथि छ नि लाइन त्यो लाइनमा 0.025 खोजेर डाउन भन त कति छ 1.96 अब यो क्याल्कुलेटेड ठुलो भयो कि सानो भयो यो रिजल्टमा र यो रिजल्टमा क्याल्कुलेटेड ठुलो भयो रिजेक्ट गर्ने पछि यो रिजेक्ट भयो यो 0.025 लेख्ने रिजेक्ट भयो मतलब लिटरेसी पर्सेन्टेज दुईटै सिटीमा अब सेम भयो कि डिफरेन्ट भयो अब रिजेक्ट भएपछि डिफरेन्ट लिटरेसी पाइयो कि सेम पाइयो अब यहाँ लिटरेसी यो डिफरेन्ट लिटरेसी पर्सेन्टेज पाइयो है सिग्निफिकेन्ट डिफरेन्ट पाइयो अब तिमी सिम्पल ल्याङ्ग्वेज लेख्यो भने इट इज सिग्निफिकेन्ट लेख्दा पनि हुन्छ there is no significance difference between two sample proportion भने पनि हुन्छ that is literacy rate is different भन्न पनि हुन्छ that is different लेख्दा भइहाल्यो यति भने क्लियर भयो कुरा हजुर सर अब तिम्रो दुईटा क्वेशन तल छ यसो हेरेर पढेर गर्नु होला है म यहाँसम्म लास्टसम्म क्वेशन दिन्छु यो हुन्छ सर गर्नु होला है टाइममा गरिदिनु भयो भने राम्रोसँग बुझिन्छ पछि फेरि बिर्सिन्छ कि सर जेड टेबल त्यो टेबल पनि अपलोड गरिदिनु न है जेड टेबल त मैले पठाइसकेको थिएँ त हजुर भाइबरमा छ त तिमीहरू खोज्दैन तिमीहरूको ग्रुपमा पठाइसकेको जेड टेबल काई स्क्वाड टेबल जे चाहियो त्यो हामीले पठाइराखेकै हुन्छ यो सबै भाइबरमा पठाइराखेको छु तिमीहरूको सी ग्रुप छ नि हिजोको पनि मैले पठाइदिएको छु है हजुर सर हिजो सेन्ड गर्नु भएको थियो भाइबरमा